बङ्गलादेश, पाकिस्तान, भारत, दक्षिण कोरियामा भ्रष्टाचारको आरोपमा राष्ट्रपति, प्रधानमन्त्री समेत जेल परे। नेपालमा परेनन्। यसकारण भ्रष्टाचार बढ्यो। प्रधानमन्त्रीजीले सरकारको स्वीकृति नभए पनि निजी क्षेत्रको बिजुली भारतलाई बिक्री गर्न लगाउनु अर्को देशघात हुनेछ। नेपालीलाई पर्याप्त बिजुली उपलब्ध गराएर खाना पकाउने ग्यास विस्थापन गर्ने, गाडी चलाउन, कृषि उद्योगलाई पर्याप्त बिजुली दिने, त्यसपछि मात्र बिजुली विदेशीलाई बेच्ने हो। प्रजातन्त्र भनेको साँझ साँझ राति राति मात्र चल्ने होइन। भर्खर प्रतिवेदन पेश भयो 15 मिनट अगाडि, 15 मिनटपछि सैद्धान्तिक छलफल, फेरि साँझ साँझ। अब रात हुन्छ पास गर्ने होला। राज्यको चौथो अगस्त सञ्चार माध्यममा समाचार प्रकाशित भयो। तत्कालीन गृहमन्त्री रामबहादुर थापाको निर्णयअनुसार नेपालीलाई भुटानी शरणार्थी बनाउने कार्यदल गठन गरियो। सोही निर्णयअनुसार भुटानी शरणार्थी बनाई अमेरिका पठाउने दाबी गरी 875 जनासँग 15देखि 50 लाख रुपियाँ उठाएर 1 अर्ब रुपियाँभन्दा बढी ठगी गर्नेहरू को हुन्, सरकारले यहाँ राख्नु पर्यो। 34 वर्ष यता बहुदलीय व्यवस्थामा नेपाली कङ्ग्रेसको 11, एमालेको 5, माओवादीको 4, अन्य 4 सरकारको नीति तथा कार्यक्रम सक्षम र विकल्प भएको भए देशको व्यापार खाता 20 खर्ब, सार्वजनिक ऋण 20 खर्ब, भारतबाट बिसाडी भएको तरकारी, दाल, चामल किन्नुपर्ने र 80 लाख युवा 171 देशमा सस्तो ज्यामी हुनुपर्ने थिएन। गोर्खापत्र, नेपाल टेलिभिजन, रेडियो नेपाल, रासस लगायतलाई शासक दलहरूको एकाधिकार बनाउनेहरूलाई तत्काल कारबाही गर्नुपर्छ। नेपालीलाई भारतको बिसाडी भएको दाल, चामल, तरकारी कहिलेसम्म खुवाउने? रासायनिक मल कारखाना खोल्नुपर्छ। माध्यमिक शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क हुनुपर्छ। खोप विश्वविद्यालयको विधेयक पारित नगर्नेहरूबाट ज्ञानमा आधारित अर्थतन्त्र तयार कसरी हुन्छ? सूचनाको हक र प्रेस स्वतन्त्रताको प्रत्याभूति हुनु जरुरी छ। अनुशासन र स्वास्थ्यको लागि 18 वर्षका युवालाई अनिवार्य सैनिक तालिम दिनु जरुरी छ। मेची पारीको नेपाली भूभाग ग्वाला बस्ती र सिसौ दागीमा रहेको कालिका आधारभूत विद्यालय बन्द गरेर सो भूमि नै भारतलाई दिने तयारी सरकारले किन गर्दैछ? कैलाली र कञ्चनपुरका कम्मैयाहरू पुनर्स्थापनाको माग राखी टिकापुर र भीमदत्तबाट सडक प्रदर्शनमा लागिरहेको सरकारलाई जानकारी छ कि छैन? सरकार के कम्मैयाहरूलाई पनि मित्र ब्याज पीडितलाई जस्तै माइती घर र रत्न पार्कमा बोलाउँदैछ? मन्त्री बन्न नेतालाई करोडौँ बुझाउनु पर्ने अवस्था भएसम्म भ्रष्टाचार रोकिने छैन। अख्तियार, सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण लगायतमा अलग कर्मचारी व्यवस्था नगरी निजामती कर्मचारीलाई काज वा सरुवा पठाइएसम्म भ्रष्टाचार रोकिने छैन। मन्त्री परिषदको निर्णयमाथि अख्तियार नलाग्ने व्यवस्था भएसम्म भ्रष्टाचार रोकिने छैन। प्रजातन्त्र भनेको साँझ साँझ राति राति मात्र चल्ने होइन। भर्खर प्रतिवेदन पेश भयो 15 मिनट अगाडि, 15 मिनटपछि सैद्धान्तिक छलफल, फेरि साँझ साँझ। अब रात हुन्छ पास गर्ने होला। त्यसकारण प्रजातन्त्र त हामीले सिंहदरबार गाउँ गाउँमा पुग्ने, प्रजातन्त्र गाउँ गाउँमा पुग्ने, खोइ यो नेपाली जनता नयाँ पुस्ता पनि त भोलि संसद सदस्य भएर आउने होला, उहाँहरूले पनि त हेर्न पाउनु पर्यो नि। यो कस्तो संयुक्त प्रतिवेदन पेश भयो संसदमा, कसरी संयुक्त संसद कसरी चल्छ, त्यो त सबै नेपाली जनताले हेर्न पाउनुपर्ने हो। र यसमा सरस्वती अध्ययन गर्दा यो बजेट पेश हुन्छ संयुक्त समितिमा, 3-4वटा विधेयक पेश हुन्छ। विनियोजन विधेयक, आर्थिक विधेयक, ऋणको विधेयक, जमानतको विधेयक, तर छलफल अलग अलग हुन्छ। छलफल अलग अलग हुने भए संयुक्त पेश किन गर्नु पर्यो? होइन भने संयुक्त छलफल पनि संयुक्त गरौँ, यो अलिकति समय पनि बचत हुन्छ, यतातिर पनि सोचौँ। र अर्को यो संयुक्त समिति भनेको एकचोटि राष्ट्रपतिले सम्बोधन गर्दा
यो विधेयक पेश गर्दा मात्र होइन, अरू बेला पनि 6 महिना बसेर भ्रष्टाचारीहरू को हुन्, कुन प्रधानमन्त्री भ्रष्टाचारमा फस्यो, कसले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्यो, त्यो पनि त आउनु पर्यो नि। संयुक्त समितिमा छलफल हुनु पर्यो। देशको बारे केही छलफल नहुने, यो मिल्दैन। अर्को यसमा सुनवाई समिति र संयुक्त समिति छ। सुनवाई समितिमा 15 जना, कुन पार्टीको कतिजना? अब दुईटा पार्टीलाई 5-5 जना चाहिने भए अरूले यो के पास गरेर के अर्थ लाग्यो? यहाँ त केही पार्टीहरू यता सत्तापक्षमा बसेका पनि छुट्ने कुरा आयो अस्ति मस्यौदा। त्यसकारण यो सुनवाई समितिमा यो पार्टीको कम्तीमा एउटा राजनीतिक पार्टीको 1 जना रहने गरी भनेर लेख्नुपर्छ। यो आउनु पर्यो यहाँ। र संयुक्त समितिमा पनि त्यही हुनु पर्यो। 25 जना छ, 10-10 जना दुईटा पार्टीलाई चाहिने, 5 जना कसलाई बाँड्ने? यसरी हुँदैन। प्रजातन्त्र भनेको त्यो भिडलाई मात्र प्रजातन्त्र भन्दैन, विचारलाई प्रजातन्त्र भन्छ। एउटै रङको फुल चाहिँ प्रजातन्त्र होइन, अलग अलग फुल चाहिन्छ प्रजातन्त्रको बगैँचामा। प्रजातन्त्रको लागि जेल बसेको दाबी गरेका सत्तापक्ष र प्रमुख विपक्षीले अन्य पार्टीलाई पनि पर्याप्त समय दिएर बोल्न दिने र सुन्ने गर्नु जरुरी छ। 34 वर्ष यता बहुदलीय व्यवस्थामा नेपाली कङ्ग्रेसको 11, एमालेको 5, माओवादीको 4, अन्य 4 सरकारको नीति तथा कार्यक्रम सक्षम र विकल्प भएको भए देशको व्यापार खाता 20 खर्ब, सार्वजनिक ऋण 20 खर्ब, भारतबाट बिसाडी भएको तरकारी, दाल, चामल किन्नुपर्ने र 80 लाख युवा 171 देशमा सस्तो ज्यामी हुनुपर्ने थिएन। अर्थतन्त्र ध्वस्त भएको यो नीति कार्यक्रमलाई म संशोधनको सार पेश गर्दछु र यो नीति कार्यक्रममा कुनै नवीनता छैन। समाजवाद उन्मुख सम्बन्धी त कुनै बुँदा पनि छैन, त्यो शब्द मात्र छ, समाजवाद उन्मुख भन्ने। सार्वजनिक पदमा बसेका र ठुल्ठुला निजी उद्योगी व्यापारीहरूको सम्पत्ति वर्षेनी सरकारलाई बुझाउन लगाइने र सार्वजनिक गर्नु जरुरी छ। नेपाली युवालाई गोर्खा भर्तीमा पठाइए बापत राणा प्रधानमन्त्रीहरूलाई बेलायती सरकारबाट प्राप्त भएको अरबौं रुपैयाँबाट नेपाल र भारत लगायतमा तत्कालीन राणा शासकहरूले जोडेको चल अचल सम्पत्ति जफत गरी राज्य कोषमा ल्याउनुपर्छ। पञ्चायत कालदेखिका प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरूको सम्पत्ति छानबिन गरी भ्रष्टाचारीहरूलाई हडैसम्मको कारबाही गर्नु जरुरी छ। संघीयता विरुद्ध उठिरहेको जनआवाजलाई सम्बोधन गर्न स्थानीय तहलाई पूर्ण रूपमा विकेन्द्रीकरण र स्वायत्तता प्रदान गर्नु जरुरी छ। कर्णाली र तराईका गरिब जनताको उत्थानको लागि विशेष कार्यक्रम सञ्चालन गर्नु जरुरी छ। काठमाडौँ उपत्यकाको पुरानो बस्तीमा भूकम्पबाट क्षति भएको घर पुनर्निर्माण गर्न सहुलियत ब्याज दरको ऋण र अनुदान रकम बढाएर उपलब्ध गराउनुपर्छ र विश्व सम्पदा सूचीलाई संरक्षण गर्न प्राथमिकता दिनुपर्छ। हेभी इक्विपमेन्ट र डिभिजन कार्यालयको सहयोग र नेपाल पूर्वाधार विकास कम्पनी मार्फत विकास निर्माणको काम अघि बढाउनुपर्छ। क र ख वर्गका ठेकेदारको अनुमति पत्र तत्काल खारेज गर्नुपर्छ। सहकारीको कार्यक्षेत्र सुरुमा वडा र पालिका स्तरमा सीमित गर्नुपर्छ। बचतकर्ताको अरबौं रुपैयाँ घोटाला गरेका सहकारी संस्थाका सञ्चालकहरूको घैघरानाबाट बचत फिर्ता गराउनु पर्छ। निजी बैंकहरू सरकारी स्वामित्वमा ल्याउनुपर्छ। निजी उद्योग वा कम्पनीको नाउँमा हडबडीभन्दा बढी जग्गा राख्न दिइएको गलत छ, तत्काल जफत गर्नुपर्छ। नेपालीले राख्न पाउने चल अचल सम्पत्तिको सीमाङ्कन गर्नुपर्छ। पुँजी बजारमा विदेशी पुँजीलाई निषेध गर्नुपर्छ। विदेशी पुँजीसँगै विदेशी सेना हुन्छ र विदेशी सेना आयो भने अहिले मन्त्री भएकाहरूलाई नेपाली जनताले जनअदालतमा उभ्याएर सजाय दिनेछ। बजेटलाई प्रधानमन्त्री, मन्त्री र सत्तापक्षका सांसदहरूको पेवा बनाउनेहरूलाई कारबाही हुनुपर्छ। मन्त्रालयको योजना नै आफ्नो योजना बनाउने राष्ट्रिय योजना आयोग र नेपालको नदी नाला विदेशी एकाधिकार पुँजीलाई दिने नेपाल लगानी बोर्डलाई अविलम्ब खारेज गर्नुपर्छ। अस्ति भर्खर अरुण चौथो भारतलाई दिएको थियो लगानी बोर्डले।
जोत्नेलाई जमिन वितरण, निशुल्क सिँचाइ, बिउ बिजन र प्रविधिको व्यवस्था गर्नुपर्छ र अब 80-81 भित्रै देशमा रासायनिक मल कारखाना स्थापना गर्नुपर्छ। निजी प्लटिङ गर्न अनुमति दिनु हुँदैन। हलिया, कमैया, हरुवा, चरुवा, भूमिहीन सुकुम्बासीहरूलाई जमिनदारको जग्गा वितरण गर्नुपर्छ। यो वर्ष वर्षा 55% कम हुने विज्ञहरूको अनुमान आएको हुनाले सरकारले आवश्यक तयारी गर्नुपर्छ। तराईको प्राणको रूपमा रहेको चुरे क्षेत्रको खनिज वस्तु दोहन पूर्ण रूपमा बन्द गर्नुपर्छ। नेपालको साल काठ भारतमा तस्करी भइरहेको नियन्त्रण गर्नुपर्छ। सरकारी नापी नक्सा र फिल्डबुकमा सार्वजनिक जङ्गल, कमल पोखरी, पर्ती, नदी जनिएको व्यक्तिको नाममा दर्ता र बेचबिखन गरिए पनि सो जग्गा अविलम्ब सरकारी र सार्वजनिक गर्नुपर्छ। शिक्षा, स्वास्थ्य निशुल्क गर्नुपर्छ। दुवाकोटमा वीर अस्पताल बनाउने हो कि होइन सरकारलाई स्पष्ट बोल्नुपर्छ। नागरिकता परिचय पत्रमै नागरिकको आवश्यक विवरण समावेश हुने व्यवस्था गरी राष्ट्रिय परिचय पत्र लगायत अन्य परिचय पत्र खारेज गर्नुपर्छ। सस्तोमा बेचिएका उद्योगहरूलाई जफत गरी पुनः सरकारी स्वामित्वमा ल्याउनुपर्छ। ध्वनि, धुवाँ, रसायन प्रदूषण फैलाइरहेको भक्तपुरको औद्योगिक क्षेत्रलाई यही आबको पहिलो त्रैमासिकभित्र स्थानान्तरण गर्नुपर्छ। नेपालको ढुङ्गा खानीका ढुङ्गाहरू नेपाल भारत सीमा बन्द गर्न प्रयोग गर्नुपर्छ। नेपाली भूमि कालापानीमा 70 वर्षदेखि कब्जा गरिराखेको भारतीय सेनालाई तुरन्त फिर्ता पठाउनुपर्छ। नेपाली भूमि लुम्पियाडुरामा जनगणना गर्नुपर्छ। नेपाली भूमि भारतमा पर्ने गरी तयार गरिएको नेपाल भारत स्ट्रिप नक्सा, सीमा वा धर्से नक्सा खारेज गर्नुपर्छ। 165वटै निर्वाचन क्षेत्रमा सहर विकास गरी प्रधानमन्त्री, मन्त्री, सांसद, उच्च अधिकारीहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा बसोबास गर्नै पर्ने कानुन बनाएर देशको सन्तुलित विकास गर्नुपर्छ। देश र जनतामा समर्पित आस्थाको पत्रकारितालाई जोड दिनुपर्छ। विज्ञापनको भाषा र प्रस्तुतिको पात्र नेपाली हुनुपर्छ। गोर्खापत्र, नेपाल टेलिभिजन, रेडियो नेपाल, रासस लगायतलाई शासक दलहरूको एकाधिकार बनाउनेहरूलाई तत्काल कारबाही गर्नुपर्छ। ठुल्ठुला भ्रष्टाचारी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने, महिला बलात्कारपछि हत्या गर्ने, मानव बेचबिखन गर्नेलाई कानुन संशोधन गरेर मृत्युदण्डको समेत सजायको व्यवस्था गर्नुपर्छ। शरणार्थीलाई भुटान फिर्ता नगरी भारतीय शासक वर्गको दबावमा तेस्रो देशमा पठाउनेहरूलाई पनि कारबाही हुनुपर्छ। सरकारको समानान्तर बजेट खर्च गर्दै आएको राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पूर्ण बन्द गर्नुपर्छ। क्यान्सर, किडनी, मुत्तु लगायत रोगको लागि आवश्यक विदेशी औषधि समेत व्यवस्था नगर्ने औषधि व्यवस्था विभागका महाप्रबन्धक र सम्बन्धित अधिकारीहरूलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनुपर्छ। खोपो विश्वविद्यालयको विधेयक यसै अधिवेशनमा पारित गर्नुपर्छ। प्रत्येक वडा र टोलमा शिशु स्याहार केन्द्र र बाल उद्यानको व्यवस्था गरिनेछ। 18 वर्ष नआएका युवालाई 3 महिनाको सैनिक तालिम दिइनेछ। र म अब 1-2वटा बुढा मात्रै सभामुख महोदय, निजी क्षेत्रका श्रमिकलाई मात्र ट्रेड युनियनको व्यवस्था गर्नुपर्छ। 2080-81 देखि 60 वर्ष नआएका किसानहरूलाई निजामती सेवाको अधिकृत सरहको निवृत्ति भरणको व्यवस्था हुनुपर्छ। भक्तपुर नगरपालिका वडा नम्बर 3 का नागरिकको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 चुनदेवी स्थित आफ्नै 18 आना जग्गामा फर्निचर उत्पादन गर्दै आएका विजयन चौगुथीको घर र तहरामा वैशाख 31 गते आग लागि हुँदा करिब 2 करोडको क्षति भएको पीडितले बताएका छन्। आगलागीबाट तहरा फर्निचर, कार, घर क्षति भएको छ। आगलागीबारे छानबिन होस् र पीडितलाई क्षतिपूर्तिको व्यवस्था होस्। यो आगलागीबाट वरिपरिका 3-4 घर पनि प्रभावित भएको छ। सभामुख महोदय, नेपालीलाई भुटानी शरणार्थी बनाई बेचबिखन गरिएको आरोपमा पूर्व उप प्रधानमन्त्री द्वय बालकृष्ण खान र तोपबहादुर रायमाझी पक्राउ परेका छन्। यसबारे अनुसन्धान भोलिसम्म सक्नुपर्ने काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयको प्रहरीलाई दबाब गएको समाचार प्रकाशित भयो। यसले आरोपी छुट हुने खतरा भयो भन्ने पनि आएको छ र साथसाथै महान्यायाधिवक्ताको कार्यालयले
ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्नेहरू विरुद्धको मुद्दा दर्तै गराएन प्रहरीलाई, यसमा पनि यस्तै हुने हो कि भन्ने आशंका आएको छ। र प्रहरीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपालीलाई भुटानी शरणार्थी बनाइएको प्रतिवेदन फेला पारेको हो कि होइनन्? यदि यो सत्य भए तत्कालीन प्रधानमन्त्रीहरू पनि जिम्मेवार हुनुपर्छ कि पर्दैनन्? र एकजना पूर्व प्रधानमन्त्रीले प्रहरी अधिकृतहरूलाई 5 पटक फोन गरेर आफ्नो पत्नीको नाम कुनै पनि अवस्थामा नहोस् भनेर दबाब दिइरहनु भएको सत्य हो कि होइन? र अर्का पूर्व प्रधानमन्त्रीको स्वकीय सचिवको नाम पनि यसमा जोडिएको सत्य हो कि होइन? र भ्रष्टाचारीहरूबारे, नेपालीलाई भुटानी शरणार्थी बनाउनेहरूबारे कितानी साथ छलफल गरौँ, छायावादी कुरा नगरौँ। राजनीति देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने क्षेत्र हो। राजनीतिमा लाग्नेहरू आफ्नो निर्वाचन क्षेत्र छोडेर सदरमुकाम र राजधानीमा घर जोड्ने, जग्गा जोड्ने र छोराछोरीलाई यतै उद्योग व्यापारमा लगाउने होइनन्। यसकारण प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरूलाई आफ्नै निर्वाचन क्षेत्रमा बसोबास गराउने कानुन ल्याउनु जरुरी छ। यसले भ्रष्टाचारलाई नियन्त्रण गर्न मद्दत पुर्याउनेछ। राणा शासकहरूले नेपालीलाई गोर्खा भर्तीमा पठाइए बापत बेलायतबाट करोडौं पाउन्ड प्राप्त गरेको र भारतको सिमला, गोवा, मुम्बई लगायतमा घर जग्गा जोडेको हुनाले त्यसलाई जफत गरेर नेपालले फिर्ता ल्याउनु पर्छ। र प्रधानमन्त्री दाहालजीले केही दिन अगाडि अरुणचार भारतलाई दिएको त्यो फिर्ता लिनुपर्छ। नेपाल लगानी बोर्डबाट निर्णय गराइएको ठिक छैन, खारेज गर्नुपर्छ। अब 2080-81 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा नेपाल मजदुर किसान पार्टीको दृष्टिकोण पेश गर्न चाहन्छु। नेपालको संविधानको धारा 4 मा उल्लेख भएको समाजवाद उन्मुख राज्य नै बजेटको सिद्धान्त हो। राज्यको स्वामित्वमा लगानी, उत्पादन र वितरण गर्नु समाजवाद हो। यसले मात्र धनी र गरिबको खाडल घटाउनेछ। बजेटको प्राथमिकता कृषि नै हुनुपर्छ। जोत्नेलाई जमिन वितरण गर्नु जरुरी छ। नेपालीलाई भारतको विषादी भएको दाल चामल तरकारी कहिलेसम्म खुवाउने? रासायनिक मल कारखाना खोल्नुपर्छ। माध्यमिक शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क हुनुपर्छ। खोप विश्वविद्यालयको विधेयक पारित नगर्नेहरूबाट ज्ञानमा आधारित अर्थतन्त्र तयार कसरी हुन्छ? सूचनाको हक र प्रेस स्वतन्त्रताको प्रत्याभूति हुनु जरुरी छ। अनुशासन र स्वास्थ्यको लागि 18 वर्षका युवालाई अनिवार्य सैनिक तालिम दिनु जरुरी छ। सांसद, मन्त्री र प्रधानमन्त्री पनि हुने, निजी विद्यालय, कलेज, अस्पताल, म्यान पावर कम्पनीको मालिक, ठेकेदार पनि हुने, अनि नवप्रवर्धन कसरी हुन्छ? निजी बैंक र स्रोत नखुलेको सम्पत्ति राज्यको स्वामित्वमा नल्याइएसम्म नेपालीको सम्पत्तिको सीमा र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन नबनाइएसम्म सरकार बलियो हुने छैन। काठमाडौँ उपत्यकामा बढ्दो सडक जाम र वायु प्रदूषणको कारण यहाँका बासिन्दाको आयु छोटिँदैछ भने अब पर्यटक पनि आउने छैन। यसकारण 165वटै निर्वाचन क्षेत्रमा सहर बनाई प्रधानमन्त्री, मन्त्री, सांसदहरूलाई आफ्नो जन्मथलोमै बसोबास गराउने र देशको सन्तुलित विकास गर्ने कानुन जरुरी छ। केन्द्रीय राजधानी दाङमा सारौँ। विश्व सम्पदा सूची भक्तपुर दरबार क्षेत्रसँगै जोडिएको भक्तपुर औद्योगिक क्षेत्रको ध्वनि, धुवाँ र रसायन प्रदूषणले स्थानीय जनताको स्वास्थ्यमा हानि भइरहेको हुँदा यो औद्योगिक क्षेत्रलाई अविलम्ब स्थानान्तरण गर्नु जरुरी छ। स्थानीय तहको क्षेत्रफल होइन, जनसङ्ख्या, शिक्षामा योगदान र प्राचीनतालाई ध्यानमा राखी वित्त आयोगले स्रोत बाँडफाँड गर्नुपर्दछ। अमेरिकी साम्राज्यवादले युक्रेनमा रुस विरुद्ध आक्रमण गरेकोलाई समर्थन गरी संयुक्त राष्ट्रसङ्घमा मत दिनु असंलग्नता र पञ्चशीलको सिद्धान्त विपरीत हो। वर्तमान र भविष्यको अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने एमसीसी सम्झौता र अमेरिकी सेनाले नेपालको ब्यारेक कब्जा गर्ने एसपीपी साझेदारी खारेज गर्नु आवश्यक छ। कालो बादलमा चाँडीको घेरा हुन्छ भने झै सरकारमा गएका दलहरूमा पनि सिद्धान्तनिष्ठ, राम्रा र स्वच्छ कार्यकर्ता हुनुपर्छ। मानव तस्कर र भ्रष्टाचारीहरूलाई कारबाही हुने नै छ। नेपालीलाई भुटानी शरणार्थी बनाई अरबौं रुपियाँ खाएर मानव बेचबिखन गर्नेहरूले भोलि यो देश
किन बेच्दैनन्? जनताको प्रश्न छ, मानव तस्कर गर्नेहरूलाई कानुन किन लागेन? नसमात्ने प्रहरी, नबाँध्ने हटकडी र नथुन्ने हिरासतको औचित्य के छ? के जनतालाई मात्र कानुन हो? के पक्राउ परेकालाई बयान फेर्न लगाइँदैछ? मानव तस्करमा प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू संलग्न भए पनि कारबाही हुनु जरुरी छ। अमेरिकी राष्ट्रपति ट्रम्पलाई कर छलीमा कारबाही भएको होइन र? पूर्व गृहमन्त्री खान पक्राउमा परेको हो कि होइन? पूर्व उपप्रधानमन्त्री फरार भएको हो कि होइन? गृहमन्त्रीले संसदमा बोल्नु पर्दैन र? विगतमा सार्वजनिक लेखा समितिमा बसेका कतिपयले अर्बौं रुपियाँ भ्रष्टाचार गरेका बताउनेहरू पनि छन्। उद्योगी, व्यापारी र कर्मचारीलाई शासक दलको कार्यकर्ता जस्तै बनाइएको हुँदा चालु खर्च समेत नपुग्ने राजस्व उठेको होइन र? 5 पटक मन्त्री भएकाले संस्मरणमा मन्त्री भनेकै अर्बौं भ्रष्टाचार गर्ने पढ भएको उल्लेख गरेका छन्। जनताको प्रश्न छ, के मन्त्री बनेकाहरू बेइमानी गर्ने अवसर नपाएर मात्र इमान्दार बनेका हुन् र? नेपाली भूमि कालापानीबाट भारतीय सेना हटाउने र लिम्पियाधुरामा जनगणना गर्ने विषय प्राथमिकतामा किन परेनन्? सार्वजनिक संस्थानहरू सस्तोमा बेच्नु र युवालाई वैदेशिक रोजगारीमा पठाउनु देशद्रोही काम हो। नेपालीको लगानीमा जलविद्युत उत्पादन गरेर खाना पकाउन, कृषि, यातायात, उद्योग र व्यापारको लागि सस्तोमा बिजुली उपलब्ध नगराइएसम्म व्यापार घाटा कम हुने छैन। अरबौं रुपियाँ ऋण लिनेलाई औद्योगिक क्षेत्रको जग्गा, भवन, बिजुली सस्तो र करमा सहुलियत दिने होइन। माननीय सदस्य, समय सकियो। साना ऋणीलाई ब्याज र करमा सहुलियत दिनु जरुरी छ। अब टुङ्ग्याउँछु सभामुख महोदय। 63 साल यता जन्मको आधारमा विदेशीले लिएको नेपाली नागरिकता खारेज नगरी तिनका छोराछोरीलाई वंशजको आधारमा नेपाली नागरिकता दिनु देशलाई सिक्किम जस्तै बनाउनु हो। राज्यको 4 अगस्त सञ्चार माध्यममा समाचार प्रकाशित भयो। तत्कालीन गृहमन्त्री रामबहादुर थापाको निर्णयअनुसार नेपालीलाई भुटानी शरणार्थी बनाउने कार्यदल गठन गरियो। सोही निर्णयअनुसार भुटानी शरणार्थी बनाई अमेरिका पठाउने दाबी गरी 875 जनासँग 15 देखि 50 लाख रुपियाँ उठाएर 1 अर्ब रुपियाँभन्दा बढी ठगी गर्नेहरू को हुन्? सरकारले यहाँ राख्नु पर्यो। समाचारहरूमा एक पूर्व मन्त्री फरार, अर्का तानिए, पक्राउ पर्ने सम्भावना भएरै रायमाझीले अर्घाखाँची जाँदा पिसिओ काठमाडौँ छाडेका थिए। सन्धिखर्कबाट कपिलवस्तु हुँदै रूपन्देहीसम्म आइपुग्दा पनि प्रहरीले रायमाझीलाई फरार हुने मौका दिए। पार्टी सचिव नै ठगी प्रकरणमा तानिएपछि प्रधानमन्त्री भेट्न पुगे ओलीले चैत्र 13 गतेको रेकर्ड बाहिर ल्याउँछु भनेपछि हच्किए प्रचण्ड। ओलीको दबावमा प्रचण्ड सरकारले रायमाझीलाई पक्राउ गर्न सकेनन्। ओलीसँगको भेटपछि प्रधानमन्त्रीले म दबावमा पर्दिन, भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खान पनि तानिए, आदि प्रकाशित भइरहेको छ। यसअगाडि पनि समाचारहरू वाइट बडीमा देउबा पत्नी आर्जुलाई शैक्षिक माफियाको जेठी दिदी भनेर प्रचार भयो, समाचार आयो। माओवादीका बाबुराम, खड्गबहादुर, गजुरेल लगायतले दाबी गरेअनुसार दाहालको अरबौं रुपियाँ विदेशी बैङ्कमा भएको प्रकाशित भयो। यी सबै विषय छानबिन हुनु पर्यो। सभामुख महोदय र प्रधानमन्त्रीलाई समर्थन दिने दलले, विश्वासको मत दिने दलले फिर्ता लिइसकेको हुनाले अब सरकारले विश्वासको मत लिनुपर्छ र नागरिकता विधेयक अब यो राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउँदैन। सत्ता गठबन्धनको बैठक बेठिक छ। खोप विश्वविद्यालय हामीले 73 सालमा दर्ता गऱ्यौँ संसदमा, 74मा चुनाव भएपछि अब यो काम लाग्दैन भनेर अहिलेसम्म ल्याइएको छैन। एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको अर्को राष्ट्रपतिलाई प्रमाणीकरण गराउने सत्ता गठबन्धनको निर्णय। मेचीपारीको नेपाली भूभाग ग्वाला बस्ती र सिसौ दागीमा रहेको कालिका आधारभूत विद्यालय बन्द गरेर सो भूमि नै भारतलाई दिने तयारी सरकारले किन गर्दैछ? कैलाली र कञ्चनपुरका कम्मैयाहरू पुनर्स्थापनाको माग राखी टिकापुर र भीमदत्तबाट सडक प्रदर्शनमा लागिरहेको सरकारलाई जानकारी छ कि छैन? सरकार के कम्मैयाहरूलाई पनि मित्र ब्याज पीडितलाई जस्तै माइती घर र रत्न पार्कमा बोलाउँदैछ? वीर अस्पतालको लागि खरिद गरिएको 45 करोड पर्ने केमोथेरापी रेडिएसन मेसिन जडानै नगरी कवाडी बनाउने र एमडीमा
रेडियोथेरापी विषय अध्ययन गरेका विद्यार्थीलाई रेडिएसनको प्र्याक्टिकल नगराउने सम्बन्धित मन्त्री, सचिव र अधिकारीहरूलाई कारबाही किन हुँदैन? नेपालमा रासायनिक मल कारखाना खोल्ने काम उच्च लागत पर्ने र उत्पादन पछिको बजारीकरणमा समस्या हुने दाबी गरेको लगानी बोर्डको औचित्य छैन, खारेज गर्नु जरुरी छ। सरकारले लगानी बोर्डलाई भारतीय पुँजी दावर नेपालसँग 9 अर्ब 68 करोड लगानी गराउने हस्ताक्षर गरेको नेपाली पुँजीलाई समाप्त पार्ने किन होइन? यो संसदको एक सांसदको कम्पनीले बाँसबारी छाला जुत्ता कम्पनीको 10 रोपनी अतिक्रमण गर्दा पनि कारबाही किन हुँदैन? सरकारले आफ्नै भूमि लुम्पियाढुरा क्षेत्र 2078 को जनगणनामा किन छुताएको हो? कर्मचारी र व्यापारीहरूलाई पालै पालो सरकारमा गएका कार्यकर्ताहरूले सरकारमा गएका दलहरूले आफ्नो कार्यकर्ता बनाएको हुँदा पुग्दो राजस्व नउठेको किन होइन? जनआन्दोलनमा कामदार वर्गले रगत पसिना बगाएको हो। लडाकुको नाउँमा माओवादीका कार्यकर्तालाई मात्र पटक पटक पैसा बाँड्नु भ्रष्टाचार किन होइन? सरकारका यी काम समय सकिन लागेको छ। सरकारका यी कामहरू बारे दोषी प्रधानमन्त्रीलाई विश्वासको मत दिने सबै पार्टीहरू किन होइनन्? भ्रष्टाचार निवारण विधेयकमा सैद्धान्तिक विषयहरू राख्न चाहन्छु। सार्वजनिक संस्थाको परिभाषा र सार्वजनिक पदलाई पुनः परिभाषित गर्नु जरुरी छ। विधेयकमा राष्ट्र सेवक उल्लेख गरिएको उपयुक्त रूपमा छैन। राष्ट्र शब्दले निश्चित संस्कृति, भाषा र रीतिरिवाजसँग सम्बन्धित मानव जातिको समुदायलाई जनाउँछ। एउटा देशभित्र धेरै राष्ट्रहरू हुन्छन्। कतिपय अवस्थामा एउटै राष्ट्र पनि एउटा देश भएको पनि छ। नेपाल बहुराष्ट्रिय देश हो। नेपाली जनता सबैलाई राष्ट्र सेवक मान्नुपर्छ। व्यक्तिगत सम्पत्ति कुम्ल्याउने होडबाजीले भ्रष्टाचारलाई मलजल गरेको छ। नेपालीको सम्पत्तिको सीमा निर्धारण र विदेशमा सम्पत्ति राख्ने व्यवस्था भएसम्म भ्रष्टाचार रोकिने छैन। पूर्व र पश्चिम नेपालमा घरवास भएकालाई काठमाडौँमा काजमा र सरुवा गर्ने कर्मचारी बन्दोबस्त भएसम्म भ्रष्टाचार रोकिने छैन। र आन्तरिक उत्पादन वृद्धि नगरी दाल, चामल, तरकारी विदेशबाट आयात गरिएसम्म भ्रष्टाचार रोकिने छैन। अमेरिकामा पूर्व राष्ट्रपति ट्रम्पलाई कर छलीमा कारबाही भयो, हटखडी लगाइयो। नेपालमा राष्ट्रपति प्रधानमन्त्री भएकाहरू कसैलाई पनि भ्रष्टाचारको आरोपमा हटकडी लगाइएको छैन। यसकारण भ्रष्टाचार बढ्यो। निर्वाचनमा सामान र पैसा बाँडेर भोज भटेर खुवाएर जित्ने दल र उम्मेदवार भएसम्म, मन्त्री बन्न नेतालाई करोडौं बुझाउनु पर्ने अवस्था भएसम्म भ्रष्टाचार रोकिने छैन। अख्तियार, सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण लगायतमा अलग कर्मचारी व्यवस्था नगरी निजामती कर्मचारीलाई काज वा सरुवा पठाइएसम्म भ्रष्टाचार रोकिने छैन। मन्त्री परिषदको निर्णयमाथि अख्तियार नलाग्ने व्यवस्था भएसम्म भ्रष्टाचार रोकिने छैन। भ्रष्टाचार सम्बन्धी राष्ट्रिय महासन्धि 2003 भ्रष्टाचारको मुद्दा चलाउँदा सकेसम्म हदम्याद राख्न नहुने उल्लेख छ। नेपालले यो महासन्धिमा हस्ताक्षर गरेकोले 5 वर्ष हदम्याद हटाउनु जरुरी छ। भ्रष्टाचार मानिसको लिङ्गसँग सम्बन्धित छैन। यो मानिसको सांस्कृतिक स्तरसँग सम्बन्धित हुन्छ। ठुला भ्रष्टाचारीलाई संविधान संशोधन गरेर मृत्युदण्डको व्यवस्था गर्नु जरुरी छ। आजसम्म भएको भ्रष्टाचारमा प्रधानमन्त्री र मन्त्री भएकाहरूले दोषी हुन्। मन्त्रीजीले हाम्रा प्रस्तावलाई स्वीकार गर्नु भएमा मात्र हाम्रो समर्थन हुनेछ। सार्वजनिक जग्गा, जङ्गल, पोखरी, भवन, नदी, नाला व्यक्तिको नाउँमा दर्ता गर्नेहरूलाई कारबाही नभएसम्म भ्रष्टाचार रोकिने छैन। बङ्गलादेश, पाकिस्तान, भारत, दक्षिण कोरियामा भ्रष्टाचारको आरोपमा राष्ट्रपति, प्रधानमन्त्री समेत जेल परे। नेपालमा परेनन्। यसकारण भ्रष्टाचार बढ्यो। आयोगका पदाधिकारी संवैधानिक परिषदको सिफारिसमा नियुक्ति गरिएसम्म भ्रष्टाचार रोकिने छैन। र सम्बन्धित क्षेत्रका
विज्ञबीच निर्वाचन गराई नियुक्ति गर्नुपर्छ। आयोगका कर्मचारी पनि निजामिती क्षेत्रका होइनन्। भ्रष्टाचार विरोधी लेख लेखेका विज्ञहरूलाई करारमा राख्नु जरुरी छ। ठुल्ठुला निजी कम्पनीलाई पनि अख्तियार र महालेखा परीक्षकको कार्यक्षेत्रभित्र राख्नु आवश्यक छ। सङ्घ र प्रदेशको मन्त्री परिषदको निर्णय पनि अख्तियारको छानबिन क्षेत्रभित्र राख्नु जरुरी छ। मन्त्री परिषदको नीतिगत निर्णयलाई भ्रष्टाचारीहरूले चोरलाई चौतारो जस्तै बनाएका छन्। भ्रष्टाचार नियन्त्रण गर्न अख्तियारको नोट रुपैयाँ उपलब्ध गराई भ्रष्टाचारीलाई स्थलमै समात्ने स्टिङ अपरेसन व्यवस्था गर्नु जरुरी छ। काठमाडौँ थमेल स्थित बौद्ध विहारको सरकारी कमल पोखरी सहित 30 रोप्ने जग्गा व्यक्तिको नाममा दर्ता गराउने र त्यो सरकारी जग्गामा व्यक्तिको व्यापारिक भवन 12 तलाको बनाउन दिने पुरातत्व विभाग, मालपोत कार्यालय, नापी कार्यालय, भूमि सम्बन्धी मन्त्रीहरूलाई अख्तियारले कारबाही किन गरेनन् र त्यो भवन किन सार्वजनिक गरिएन? र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी भ्रष्टाचारमा 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता भयो र अडियो प्रकरण भएका तत्कालीन मन्त्री विरुद्ध अख्तियारले किन मुद्दा दर्ता गरेन? भ्रष्टाचारसँग जोडिएका मन्त्री, न्यायाधीश, सांसदको अडियो वार्ता 4-5 वटा सार्वजनिक भयो। ती विषयमा अख्तियारले मुद्दा दर्ता किन गरेन? जलविद्युत उत्पादनमा प्रति युनिट औसत लागत निजीको 16 करोड मात्र हुँदा नेपाल विद्युत प्राधिकरणको 36 करोड कसरी पुग्यो? यसबारे तत्कालीन ऊर्जा मन्त्री र विद्युत प्राधिकरणका महाप्रबन्धकलाई अख्तियारले किन कारबाही गरेन? नारायणी दरबार अगाडिको जग्गा नेपाल ट्रस्टसँग बहालमा लिएर 3 तलाको भवन बनाउने बाचा गरी 4.5 तला बनाउने र 3 वर्षदेखि यति समूहको थामसेरको ट्रेकिङले अरबौं रुपियाँ लाभ लिएको हुँदा यससँग सम्बन्धित मन्त्री र सरकारी अधिकारीहरूलाई अख्तियारले कारबाही किन गरेन? भक्तपुर नगरपालिकालाई मेडिकल कलेजको भवन बनाउन भक्तपुरकै जनताको 108 रोप्ने जग्गा तत्कालीन राजा वीरेन्द्रले रोपनीको 1200मा खरिद गरेको हाल नेपाल ट्रस्टको नाममा रहेको किन उपलब्ध गराइएन? 16 वर्षसम्म ट्रस्टको नियमावली नबनाउने सम्बन्धित मन्त्री र अधिकारीलाई अख्तियारले किन कारबाही गरेन? धन्यवाद। प्रधानमन्त्रीजीले सरकारको स्वीकृति नभए पनि निजी क्षेत्रको बिजुली भारतलाई बिक्री गर्न लगाउनु अर्को देशघात हुनेछ। नेपालीलाई पर्याप्त बिजुली उपलब्ध गराएर खाना पकाउने ग्यास विस्थापन गर्ने, गाडी चलाउन, कृषि उद्योगलाई पर्याप्त बिजुली दिने, त्यसपछि मात्र बिजुली विदेशीलाई बेच्ने हो। भारतीय एसएसबीले नेपाल भारत बीचको स्ट्रिप नक्सा देखाएर नेपालको भूमि र बस्ती भएको क्षेत्र कञ्चनपुरको बेलौरी नपा 8 पचुईमा विद्युत लाइन व्यवस्थित गर्न अवरोध गर्दैछ। भारतीय एसएसबीले पचुईमा 1200 मिटर सडक खण्ड निर्माण पनि अवरोध गर्दैछ। नेपाल भारत बीच स्ट्रिप नक्सा निर्माणको बेला तत्कालीन माओवादीहरूले सीमामा रहेका नेपाली सुरक्षाकर्मीको पोस्ट उडाउने र नेपाली नापितोरीलाई भारततर्फ पठाएर सो स्ट्रिप नक्सा बनाउन लगाएको हुँदा सिमानाको हजारौं बिघा नेपाली भूमि भारततर्फ परेको हो। नेपाली जनताले सो स्ट्रिप नक्सा खारेजीको माग गर्दैछन्। 10 वर्षमा 1 अरब कमिसन उठाउने गरी ऐन विपरीत राष्ट्रिय परिचय पत्रमा अभिलिखित नागरिकका वैयक्तिक र जैविक विवरण रुजु गर्ने कार्यविधि जारी गरी निजीलाई ठेक्का लगाएका तत्कालीन मन्त्री र अधिकारीहरूमाथि अख्तियार किन लाग्दैन? के यो अनियमितताबारे सत्ता गठबन्धनका नेताहरूले सत्य तथ्य बोल्नु जरुरी छैन र भाग्न मिल्छ र? सत्ता पक्ष र प्रमुख प्रतिपक्षका नेताहरूबीच वैशाख 4 गते बैठक भएपछि प्रधान न्यायाधीश नियुक्तिको बाटो खुल्यो। महँगी र भ्रष्टाचार नियन्त्रण तथा खोप विश्वविद्यालयको विधेयक पारित हुने बाटो कहिले खुल्ने हो? नेपालको संविधान र प्रजातन्त्र विपरीतको 3% मत सीमा खारेजीको बाटो सर्वोच्च अदालतबाट कहिले खुल्ने हो? 3.5 दशकदेखिको रासायनिक मल कारखाना स्थापना गर्ने सरकारी प्रतिबद्धता पुरा हुने बाटो किन अवरुद्ध भयो? स्थानीय जनता र विद्यार्थीको विरोध हुँदै भक्तपुरको चित्तपोलमा सरकारले हेलिप्याड निर्माणको काम अघि बढाएको उपयुक्त होइन। यो हेलिप्याड अन्यत्र सार्नु आवश्यक छ। काठमाडौँ रत्न पार्कमा भेला भएका मिटर ब्याज पीडित जनता र इनरवामा भेला भएका लघु वित्त ऋण पीडित जनतामाथि लाठी प्रहार र दमन गरेको संविधानमा उल्लेख
वाक स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने हकको हनन हो। जनताको शान्तिपूर्ण भेलामा भएको लाठी प्रहारबारे प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदमा स्पष्ट गर्न लगाउनु आवश्यक छ। मितर ब्याज पीडित र लघु वित्त ऋण पीडित जनताको माग पूरा गर्नु जरुरी छ। प्रधानमन्त्रीजीको भारत भ्रमणमा हवाई रुट, रेलमार्ग, ऊर्जा, ई वालेट विषयमा छलफल हुने सार्वजनिक भयो। नेपाली युवालाई भाँडाको सिपाही बनाउने गोर्खा भर्ती र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को सन्धि लगायत देशघाती कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो, पश्चिम सेती खारेज गराउन र माननीय सदस्य नियमावली अन्तर्गत बसेर आफ्नो विषयहरू राख्नु हुन अनुरोध गर्दछु। हस् सभामुख महोदय, भारत अतिक्रमित नेपाली भूमि फिर्ता लिन भारतसँग छलफलको विषय बनाउन प्रधानमन्त्रीजीले आँट गर्नु किन भएन?